YouTube channel ma tapailai swagat chha ra bishesh garera hamile basic dekhi advanced samma ko share market ko training gardai chhau pachhilo samay ma ra jati pani training haru tapailai maile basic to advanced training ko bishay ma maile training disakeko chu yo bhanda agadi ko training haru hernu bhayeko chaina bhane tapaile description ma gaera pani hernu saknu hunecha athawa tapai YouTube channel ko playlist ma gaera tapaile tya basic to advanced share market training herera pani tyanira click garera pani tapaile chai स्टेप बाय स्टेप बेसिक टू एडवांस को ट्रेनिंग चाहिँ हेर्न सक्नु हुनेछ पछिल्लो समयमा हामीले टेक्निकल एनालाइसिस अन्तर्गत रहेर टेक्निकल एनालाइसिस मा पनि महत्त्वपूर्ण इन्डिकेटरहरु हामीले टेक्निकल एनालाइसिस शेयर मार्केट मा टेक्निकल एनालाइसिस प्रयोग गर्दाखेरि महत्त्वपूर्ण एकदमै प्रयोग हुने इन्डिकेटरहरु के हुन् भन्ने विषयमा चाहिँ पढिसकेका छौं र यो भन्दा अगाडि हामीले एमएससीडी को विषयमा पढिसक्यौं साथसाथमा हामीले एमएससीडी लाई प्रयोग गरेर कसरी ट्रेड गर्ने स्टक मार्केट मा कसरी ट्रेड गर्ने भन्ने विषयमा पनि हामीले पढिसक्यौ र इम्पोर्टेन्स अफ इन्डिकेटर को च्याप्टर अन्तर्गत नै आज तेस्रो मा चाहिँ हामीले सिक्दै छौ बोलिङ्गर ब्यान्ड है अब यो बोलिङ्गर ब्यान्ड पनि एकदमै धेरै मान्छेले युज गर्छन् हैन अब स्टक मार्केटमा धेरै एडभान्स कुराहरु पनि हुन्छ तपाईको डो थ्योरी अरे हैन तपाईको चाहिँ फिबोनाची रेसिस्टेन्ट देखि लिएर थुप्रै कुराहरु हुन्छ हैन तर पनि जो तपाईहरुलाई शेयर मार्केटमा जो नयाँ हुनुहुन्छ तपाईहरु एकदमै बिगिनर हुनुहुन्छ तपाईहरुले यो चीजहरु मात्रै बुझ्नु भयो भने पनि तपाईहरुलाई डो थ्योरीको जरुरी पर्दैन के हैन तपाईको जति पनि बोलिङ्गर ब्यान्ड इन्डिकेटर म्याकडी हैन यो चीजहरु सबै तिनीलाई रिलेटेड गरेर बनेको कुराहरु हो त्यसैले इनीहरु सिक्नको लागि अब तपाईको म्याकडी सिक्न तपाईलाई गाह्रो छैन एमएससीडी सिक्न तपाईलाई गाह्रो छैन हैन एमएससीडी सँग ट्रेड कसरी गर्ने भन्ने विषयमा तपाईलाई गाह्रो छैन सिम्पली तपाईले बुझ्नु हुन्छ भने बोलिङ्गर ब्यान्ड पनि एकदमै सिधा एकदमै सजिलो र सजिलो तरिकाले बुझ्न सकिने खालको इन्डिकेटर हो र यो इन्डिकेटर को पनि सही तरिकाले प्रयोग गर्न जान्यो भने चाहिँ हामीले स्टक मार्केटबाट राम्रोसँग अर्निंग गर्न सक्छौ हैन अब बोलिङ्गर ब्यान्ड को विषयमा हामी सिधै चाहिँ हाम्रो स्क्रिनमा गएर सिक्ने छौ चार्टमा जाने छौ अब यसमा तपाईको टेक्निकल एनालाइसिस अन्तर्गत तपाईले चार्ट बिना त काम गर्न सक्नु हुन्न हैन त्यो कारणले गर्दाखेरि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ चार्टमा गएर अब हामी स्टेप बाइ स्टेप बोलिङ्गर ब्यान्ड को विषयमा चाहिँ सिक्ने छौ बोलिङ्गर ब्यान्ड के हो यो कस्तो खालको हुन्छ यसको संरचना के हुन्छ भन्ने विषयमा चाहिँ हामी स्क्रिनमा गएर सिक्ने छौ यस भिडियोमा भने हामी एकदमै धेरै युज हुने अर्को एउटा इन्डिकेटर बोलिङ्गर ब्यान्ड को बारेमा चाहिँ सिक्न गइराखेका छौ बोलिङ्गर ब्यान्ड तपाईको म्याकडी जसरी नै एकदमै धेरै युज हुन्छ र ओभरअल यदि हामी बोलिङ्गर ब्यान्ड को बाहिर सेल सिग्नल हेर्छौ भने बोलिङ्गर ब्यान्ड को बाहिर सेल सिग्नल एकदमै सजिलो पनि छ र यसले कति चोटी भने हामीलाई राम्रो रिभर्सल पॉइंटहरुमा एन्ट्री गर्नको लागि पनि हेल्प गरेको हुन्छ बोलिङ्गर ब्यान्ड को यदि हामी सिम्पल फर्म्याट हेर्छौ भने चाहिँ तपाईले जुन पिक्चर देख्दै हुनुहुन्छ यो चाहिँ बोलिङ्गर ब्यान्ड को फर्म्याट रहेको छ बोलिङ्गर ब्यान्ड अब केको लागि युज हुन्छ भन्ने तपाई प्रश्न गर्नुहुन्छ भने यसले चाहिँ स्टक को प्राइस को वोलाटिलिटी लाई चाहिँ मेजर गर्नलाई हेल्प गर्छ यानी कि स्टक को प्राइस चाहिँ कतिको स्पीडमा अथवा कतिको चाहिँ फास्ट तलमाथि गइराखेको छ अथवा जुन यसको एभरेजहरु हुन्छ एभरेजहरुमा चाहिँ कतिको शार्प मुभमेन्टहरु आइराखेको छ कति पर जाँदै छ भन्ने खालको मुभमेन्टको ट्र्याक चाहिँ यसले गर्ने गर्छ यानी कि यसले जुन मीन हुन्छ जुन तपाईको एभरेज प्राइस एउटा लिएको हुन्छ एभरेज प्राइस मा चाहिँ कतिको चाहिँ डेभिएसन आएको हुन्छ त्यो कुरालाई भन्ने यसले मेजर गर्छ यानी कि तपाईको मीन प्राइस बाट कतिको चाहिँ प्राइस हाई गइराखेको छ अथवा कतिको प्राइस तल गइराखेको छ र कति शार्पनेस मा तलमाथि भइराखेको छ भन्ने कुरा चाहिँ हामीले बोलिङ्गर ब्यान्ड बाट थाहा पाउँछौ यसमा युज हुने मैथमेटिकल फर्मुला अथवा मैथमेटिकल स्टैटिस्टिक्स को यदि हामी कुरा गर्छौ भने स्टैंडर्ड डेभिएसन बाट भने यसले हामीलाई बाहिर सेल सिग्नल को चाहिँ सिग्निफाई गर् सेल सिग्नलहरु प्रोवाइड गरेको हुन्छ यसमा हेर्छौ भने तपाई यहाँ देख्दै हुनुहुन्छ यहाँ चाहिँ तीनटा लाइन तपाई देख्नु भएको छ एउटा माथि पट्टीको यो ब्लू कलर को एउटा लाइन यसरी गइराखेको छ त्यसपछि अर्को ब्लू कलर को लाइन यहाँ तल मुनी बाट गएको छ भने एउटा भन्ने बीचको लाइन गएको छ बीचको लाइनलाई हामी मुभिङ एभरेज भन्छौ र त्यस्तै गरेर अपर ब्यान्ड र लोअर ब्यान्ड भन्ने चाहिँ यो दुईटा माथि र तलपट्टीको ब्यान्डलाई भनिन्छ जुन चाहिँ यो मीन बाट चाहिँ कतिको प्राइस डेभिएट भएको छ भन्ने कुरा चाहिँ यो अपर ब्यान्ड र लोअर ब्यान्डले चाहिँ हामीले देखाउँछ र इनीहरुकै सिग्नल बाट चाहिँ हामीले बाई सेल अथवा होल्ड गर्ने खालको डिसिजन चाहिँ हामीले लिन सक्छौ बोलिङ्गर ब्यान्डमा यदि हामी बाई डिसिजन हेर्छौ भने यसमा एकदमै सजिलो छ ट्रेड सेटअप हेर्नको लागि
बाईको लागि भने हामी के गर्छौँ भन्दा जुन यो लोवर ब्यान्ड रहेको हुन्छ तलपट्टिको लोवर ब्यान्डमा चाहिँ हामी बाई गर्छौँ। यानि यदि तपाईँ बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने तपाईँले चाहिँ के देख्नुहुन्छ त भन्दा यहाँनिर हामीले एउटा बोलिन्जर ब्यान्डको बाई सेटअपलाई चाहिँ सिग्निफाई गरेका छौँ। बाई सेटअपलाई हेर्छौँ भने यो जुन लोवर ब्यान्ड रहेको छ तलपट्टिको ब्यान्ड, यो तलपट्टिको ब्यान्डमा जब तपाईँको प्राइसबाट यो जुन मुभमेन्ट भएर प्राइसले चाहिँ लोवर ब्यान्डलाई टच गर्छ त्यतिखेर भने हामी बाई सिग्नलको रूपमा लिन्छौँ। यहाँनिर यदि तपाईँ हेर्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा बिचमा मिन पनि यसरी गएको छ, यो चाहिँ मिन प्राइस यसरी चाहिँ यहाँबाट गएको छ। र यहाँनिर हेर्छौँ भने यदि मिन प्राइसभन्दा तल आएर यदि लोवर ब्यान्डलाई टच गर्छ भने त्यो चाहिँ हाम्रो लागि बाई सिग्नलको रूपमा चाहिँ हामी लिन्छौँ। र यहाँ तपाईँ देख्दै हुनुहुन्छ चार्ट चाहिँ यसरी मुभमेन्ट हुँदाखेरि विभिन्न ठाउँहरूमा चाहिँ बाई सिग्नल चाहिँ बोलिन्जर ब्यान्डबाट हामीले पाएका छौँ र यो एरियामा भने हामी बाई गर्छौँ। त्यस्तै गरेर बोलिन्जर ब्यान्डको यदि हामी सेलिङ गर्ने हेर्छौँ भने सेलिङ गर्दाखेरि भने हामीलाई अप्पर ब्यान्डको सहायता लिनुपर्ने हुन्छ। यदि तपाईँको जुन चार्ट रहेको छ चार्ट यदि अप्पर ब्यान्डलाई छुन्छ अथवा त्यसलाई पेनिट्रेट गर्छ त्यसलाई क्रस गरेर माथि जान्छ भने त्यस्तो सिचुएसनमा भने हामीले यसरी सेल चाहिँ गर्छौँ। जस्तै यहाँनिर हेर्छौँ भने चार्टहरू माथि आएको छ र यसलाई चाहिँ हामीले सेल सिग्नलको रूपमा लिन्छौँ। यो चार्टमा नि यदि हामी हेर्छौँ भने यहाँ बिचबाट चाहिँ एउटा मिन यसरी चाहिँ गएको हुन्छ जुन चाहिँ यसको एभरेज प्राइसको रूपमा चाहिँ रहेको छ। यसरी मिन प्राइस माथि गएर यदि यहाँनिर यदि हामीले माथिपट्टि चाहिँ यदि क्यान्डलहरूले अथवा तपाईँको चार्टले टच गरेको छ पेनिट्रेट गरेर फर्किँदैछ माथि गएर भने यस्तो केसमा भने हामी सेल सिग्नलको रूपमा चाहिँ बोलिन्जर ब्यान्डमा लिने गर्दछौँ। र यो बाहेक यदि तपाईँ अर्को तरिकाले पनि बोलिन्जर ब्यान्डलाई ट्रेड गर्न चाहनुहुन्छ भने बोलिन्जर ब्यान्डको अर्को एउटा ट्रेड सेटअप के पनि हुनसक्छ भन्दा जुन यो लोवर ब्यान्ड छ लोवर ब्यान्डमा चाहिँ तपाईँले बाई गर्ने र त्यसपछि जुन यो यहाँ बिचमा चाहिँ तपाईँको मिन लाइन यसरी गएको हुन्छ यो मिन लाइनमा चाहिँ तपाईँले सेल पनि गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले कतिको रिस्क रिवार्ड रेसियो कसरी राख्नुभएको छ अथवा रिस्क चाहिँ तपाईँले कति बियर गर्न खोज्नुभएको छ त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो। अब धेरै ट्रेडरहरूले के गर्छन् भन्दा माथिपट्टि आउँदाखेरि बेच्ने र लोवर ब्यान्डमा आएपछि भने बाई गर्छन् भने कतिजनाले लोवर ब्यान्डमा बाई गरेर मिनमा अथवा मिनलाई क्रस गरेर एक्चुअली रिटेस्ट गर्न लागेको छ बजार यसरी गएर माथि अप्पर ब्यान्डलाई नसकन यहीँबाट यदि फर्किने जस्तो देखियो भने यो एरियामा पनि सेल गर्छन्। तपाईँले अब कुन स्ट्राटेजी अप्नाउने अथवा तपाईँले माथि नै सेल गर्ने हो कि अथवा यो मिनलाई क्रस गर्दाखेरि सेल गर्ने त्यो चाहिँ तपाईँको आफ्नो ट्रेड सेटअपमा चाहिँ भर पर्ने कुरा हो। यदि तपाईँ लामो अथवा एकदमै ठुलो खालको प्रफिटको चाहिँ खोजीमा हुनुहुन्छ भने तपाईँलाई धेरै जसो चाहिँ लोवर ब्यान्डमा किनेर अप्पर ब्यान्डमा आइसकेपछि सेल गर्दाखेरि चाहिँ तपाईँले अलिकति धेरै पर्सेन्टेजमा प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। नभए यदि तपाईँ सिम्पल थोरै प्रफिटमा खेल्न चाहनुहुन्छ अथवा तपाईँसँग धेरै भोल हुन्छ र तपाईँ थोरै प्रफिटबाट पनि सेटिस्फाइड हुनुहुन्छ भने तपाईँले चाहिँ यो मेन लाइनमा आएर पनि सेल गर्न सक्नुहुन्छ। अब बोलिन्जर ब्यान्ड हेर्दाखेरि चाहिँ एकदमै सजिलो देखिन्छ अथवा यसबाट हामीले सिग्नल चाहिँ एकदमै सजिलो पाउँछौँ किनभने तलपट्टि बाई गऱ्यो माथिपट्टि पुगेपछि सेल गऱ्यो भन्ने खालको कुरा हुन्छन्। तर हरेक इन्डिकेटर हरेक चार्ट प्याटर्न हरेक क्यान्डल सिक प्याटर्न जस्तै बोलिन्जर ब्यान्डको पनि आफ्नै एउटा गुड सेटअप र ब्याड सेटअप हुन्छ। यानि बोलिन्जर ब्यान्डमा तपाईँले सधैँ तल नै किनेर माथि नै बेच्दाखेरि फाइदा हुन्छ भन्ने खालको कुरा चाहिँ हुँदैन। यो ब्यान्डबाट यदि तपाईँ ट्रेड सेटअप गर्दै हुनुहुन्छ भने पनि तपाईँले एउटा कुरा ध्यान दिनु पऱ्यो, एउटा चाहिँ हो सपोर्ट रेजिस्टेन्स कहाँ कहाँनिर छ त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। योभन्दा अघिल्लो भिडियोमा नि मैले तपाईँलाई चाहिँ जहाँनिर चाहिँ राम्रो सपोर्ट अथवा जहाँनिर चाहिँ राम्रो रेजिस्टेन्स रहेको छ त्यो एरियामा आएर यदि चार्टले चाहिँ मुभमेन्ट दिन्छ जस्तै यही बोलिन्जर ब्यान्डको कुरा गर्छु भने यदि यो माथिपट्टि चाहिँ एउटा रेजिस्टेन्स रहेको थियो र यो रेजिस्टेन्स लेभलमा आइसकेपछि यदि यहाँनिर टेस्ट गरेर यसलाई बाहिर यसरी ब्रेकआउट दिन नसकिकन फर्क्यो भने यो चाहिँ तपाईँको लागि एउटा राम्रो सेल सेटअप हुनसक्छ। अथवा यदि यो जुन लाइन रहेको छ तलपट्टिको यो लाइनमा चाहिँ यदि पहिला राम्रो सपोर्ट जोन थियो पहिला पनि धेरैचोटि यो लाइनबाट चाहिँ टेस्ट गरेर बजार माथि गएको थियो र फेरि पनि यस्तो खालको यहाँनिर चाहिँ मल्टिपलचोटि टेस्ट गर्यो र यसलाई छेडेर अथवा यसलाई ब्रेक गरेर तल आउन सकेको छैन भने यो चाहिँ तपाईँको लागि राम्रो बाई सेटअप हुनसक्छ। त्यस्तै गरेर हामीले अर्को कुरा के ध्यान दिनुपर्छ त भन्दा हामीले भोल्युम के कस्तो भइराखेको छ अथवा होल नेप्से यदि लङ टाइम फ्रेममा हेऱ्यो भने जस्तै विकली टाइम फ्रेममा हुनसक्छ अथवा तपाईँ यो आवरली ट्रेड गर्दै हुनुहुन्छ भने डेली क्यान्डलमा पनि के कस्तो चाहिँ हामीले सिग्नल पाइराखेका छौँ त्यसमा नि ध्यान दिनुपर्ने हुन्छ। तर बोलिन्जर ब्यान्डबाट एकदमै ख्याल गर्नुपर्ने अर्को एउटा पोइन्ट पनि रहेको छ त्यो चाहिँ के हो भन्दा यदि एकदमै सार्प मोमेन्टममा चाहिँ अथवा एकदमै छिटो छिटो बजार यसरी सार्प मोमेन्टममा बजार माथि जाने अथवा एकदमै सार्प मोमेन्टममा यसरी बजार तल आउने खालको सिचुएसन बनेको छ भने बोलिन्जर ब्यान्डबाट हामीले एकदमै धेरै फल्स सिग्नल चाहिँ पाएका हुन्छौँ त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ। जस्तै यो इक्जाम्पलको लागि हामी हेर्छौँ भने यो यति एरियासम्म भने अलिकति कन्सोलिडेट भएको अथवा मार्केट चाहिँ साइडवेज मोमेन्ट भएको जस्तो देखिन्छ।
तर यो मार्केटमा गइसकेपछि अथवा यहाँबाट ब्रेक भइसकेपछि यो जुन डटेड लाइन छ यो चाहिँ तपाईँको मिन भयो. अब नर्मल केसमा हामीले बोलिन्जर ब्यान्डमा के भनेका छौँ, यदि लोअर ब्यान्डलाई टच गर्छ त हामी बाई गर्छौँ, अप्पर ब्यान्डलाई यदि टच गर्छ अथवा यस्तै पेनिट्रेट गरेर ब्याक आउँछ भने हामी चाहिँ त्यतिखेर अप्पर ब्यान्डमा सेल गर्छौँ भनेका थियौँ. तर तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यदि बजार यसरी एकदमै सार्प मुभमेन्ट लिएर एकदमै सार्पली माथि गएको छ, एकदमै सार्पली तल आएको छ भने त्यस्तो केसमा बोलिन्जर ब्यान्डको सेटअप चाहिँ अलिकति बिग्रिन सक्छ. जस्तै यो एरियामा हेर्छौँ भने हामी यहाँबाट जब बजार तल गयो, तल जाने बेलामा एकदमै सार्पली तल गएको छ. यो केसमा हेर्छौँ भने हामीले बोलिन्जर ब्यान्डमा के पायौँ, यहाँनिर एउटा बाई सेटअप पायौँ, यहाँ पनि एउटा बाई सेटअप छ, यहीँ बाई भनेको छ, यहीँ बाई भनेको छ. र ओभरअल हेर्ने भने बजार चाहिँ तल डाउन ट्रेन्डमा आइसक्यो, तर हामीले चाहिँ बाई मात्रै गऱ्यो, सेलको लागि यहाँ माथितिर चाहिँ यो एरियामा आएर कुनै पनि लाइन चाहिँ टच भएको छैन. त्यो कारणले गर्दाखेरि यदि बजार सुस्तरी मुभ गर्दैछ अथवा एउटा सानो मुभमेन्टपछि थोरै चाहिँ कन्सोलिडेट हुने अथवा एकचोटि चाहिँ करेक्सन भएर फेरि माथि जाने यस्तो खालको बजारमा भने बोलिन्जर ब्यान्डको युज चाहिँ अलि बढी हुन्छ. तर एकदमै सार्प मुभमेन्टले एकदमै छिटो माथि गएको छ, जस्तै डेली नै तपाईँको सर्किट हान्दै बजार माथि गएको छ भने त्यस्तो खालको सिचुएसनमा चाहिँ अलिकति बोलिन्जर ब्यान्डमा चाहिँ हामी केयरफुल हुनुपर्छ. किनभने सार्प मोमेन्टममा भने बोलिन्जर ब्यान्डले एकदमै धेरै फल्स सिग्नल पनि देखाउने गर्छ. त्यो कारणले गर्दाखेरि यदि तपाईँ बोलिन्जर ब्यान्डमा प्रफिटेबल ट्रेड बनाउन चाहनुहुन्छ भने एकदमै सार्प मुभमेन्ट यदि बजारले बनाउँदैछ भने त्यस्तो केसमा चाहिँ बोलिन्जर ब्यान्डबाट अलिकति जोगिएर चाहिँ तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ. र यो पछि चाहिँ म तपाईँहरूलाई बोलिन्जर ब्यान्डले नेप्सेमा कसरी काम गरिराखेको छ र हामीले कहाँनिर चाहिँ बाई सेटअप अथवा सेल सेटअप चाहिँ देख्न सक्छौँ नेप्सेमा अथवा कुनै स्टकहरूमा भनेर यसपछिको भिडियोमा तपाईँहरूलाई म जानकारी दिनेछु.